हेलो साथीहरु, आज हामी कुरा गर्छौं रेशियो एनालाइसिस को बारेमा। तो रेशियो एनालाइसिस तपाईको क्लास 12 मा मात्र 5 मार्क्स क्यारी गर्छ। 5 मार्क्स क्यारी गर्छ र यसमा धेरै हामीलाई के हुन्छ भनेको विद्यार्थीहरुबाट धेरै क्वेरी आउने गर्छ। रेशियो एनालाइसिसमा प्रब्लम छ। यसको फर्मुला यदि तपाई कन्सेप्चुअली बुझ्नु भएको छ भने यसमा तपाईले प्रब्लम कहिले पनि आउँदैन। तपाईले फर्मुला यसको लर्न हुनुपर्छ। त्यसैले त्यो लर्न गर्नु भन्दा राम्रो यसको एउटा कन्सेप्ट बनाएर त्यसलाई बुझ्नु राम्रो हो के। जस्तो सुकै फर्मुला तपाईं क्रिएट गर्न सक्नुहुन्छ। त्यो कसरी गर्ने भन्ने कुरा अहिले पढ्छौं हामी। पहिला कुरा गरौँ रेशियो के हो त भनेको दुईवटा नम्बरको प्रेजेन्टेसन हो। जस्तै 3:5 यो रेशियो एउटा भनेको कुनै दुईटा कुराको बारेमा जानकारी दिन्छ के नम्बरले। त्यसलाई हामी के भन्छौं त रेशियो भन्छौं। यसलाई एनालाइसिस गर्नु छ। एनालाइसिस भनेको अलग-अलग ब्रेक गरेर हामीले त्यसलाई के गर्नु छ त स्टडी गर्नु छ। त सबभन्दा पहिला कुरा गरौँ यो रेशियो एनालाइसिस को टाइप्स देखि कुरा गर्छौं हामी। त्यसको कति टाइप्स हुन्छ त्यसको टाइप्स को कुरा गर्छौं भने टाइप्स देखि हामी स्टार्ट गर्छौं यसको। ल त यसको चारवटा टाइप्स हामीले पढ्नु पर्यो। पहिलो पढ्नु पर्यो भनेको लिक्विडिटी रेशियो। लिक्विडिटी रेशियो ठीक छ। त्यसपछि भनेको हाम्रो एक लिभरेज रेशियो, त्यसपछि एक्टिभिटी और टर्नओभर रेशियो, त्यसपछि भनेको हामी के पढ्छौं त प्रॉफिटेबिलिटी रेशियो। अहिले कुरा गर्छौं लिक्विडिटी। लिक्विडिटी भनेको के हो त? लिक्विडिटी भनेको नि तरलता। जस्तै के हुन्छ कि यो जस्तै भनौं न पानी। पानी के हो त भनेको तरल पदार्थ हो है। त भनेको त्यस्तै भनेको लिक्विड भनेको तरल पदार्थ भनेको जहाँ पनि मतलब यो जहिले पनि के गर्ने त भनेको फ्लेक्सिबिलिटी हुने के घट्ने बढ्ने है भइराख्ने कुरा है। त्यसलाई हामी के भन्छौं त लिक्विडिटी। त भनेको यहाँ रेशियोमा लिक्विडिटी भनेको के हो भने त यसमा जुन कुराहरु कम्पनीमा जहिले पनि घटबढ भइरहन्छ त्यसको बारेमा रेशियो निकाल्नु भनेको लिक्विडिटी रेशियो हो। ठीक छ। अब लिक्विडिटी रेशियोमा तपाईले पढ्नु पर्ने के हो त? त्यसमा पढ्नु पर्ने पहिलो हामीले करेन्ट के त रेशियो पढ्नु पर्छ। करेन्ट रेशियो। अब करेन्ट रेशियो को फर्मुला तपाईको नि जुन हाम्रो मतलब जे सोधेको छ नि त्यसैबाट फर्मुला हामी निकाल्ने हो। त्यो करेन्ट रेशियो सोधेको छ भने करेन्ट रेशियोबाट हामीले फर्मुला निकाल्ने हो। त भनेको करेन्ट के को बारेमा भनेछ त करेन्ट को बारेमा भनेछ रेशियो निकाल्न। त करेन्ट को बाटोबाट यसलाई निकाल्नु पर्यो। के हो त करेन्ट रेशियो इक्वल टु के हुन्छ त करेन्ट एसेट डिवाइडेड बाइ करेन्ट के हुन्छ त लायबिलिटीज। हेर्नुस् करेन्ट एसेट्स डिवाइडेड बाइ के हुन्छ त करेन्ट लायबिलिटीज हुन्छ। अब यसको आन्सर चाहिँ केमा आउने त 1:1 मा आउने। जस्तै 2 आन्सर आयो भने 1:1 गरिदिने। 5.2 आन्सर आयो भने 1:1, 8 आन्सर आयो भने 1:1, 3.5 आन्सर आयो भने 1:1, सबमा 1:1 हामीले गर्ने हो। भनेको यसको 1:1 मा आन्सर आउने हो करेन्ट एसेट्स डिवाइडेड बाइ करेन्ट लायबिलिटीज। ठीक छ। अब यसको बी नम्बर फर्मुलाको कुरा गर्छु। के छ फर्मुला त क्विक रेशियो भन्छ। के भन्छ त क्विक रेशियो। क्विक रेशियो भन्छ। त भनेको जे भन्छ त्यही निकाल्ने हो हामीले। त क्विक के हुन्छ यसको एक्चुअली फर्मुला यो हो क्विक एसेट डिवाइडेड बाइ क्विक लायबिलिटीज। एक्चुअल फर्मुला यो हो। तर हामी यसलाई लेख्ने के गर्छौं भने क्विक एसेट डिवाइडेड बाइ क्विक हैन करेन्ट लायबिलिटीज। करेन्ट लायबिलिटीज किन लेख्छौं भन्ने कुरा गर्नु पर्यो हामीले। किन यो लेख्छौं यसरी? हुन त यो हो नि करेन्ट रेशियो सोधेछ करेन्ट एसेट लायबिलिटीज। क्विक रेशियो सोध्यो भने क्विक एसेट्स क्विक लायबिलिटीज हुनुपर्छ के। तर हामी लेख्छौं यसरी। यो हो हामीले युज गर्ने फर्मुला। किन हो भन्ने कुरा अहिले गर्छौं। ठीक छ। अब यो पनि केमा आउने हो त 1:1 मा तपाईको आन्सर आउने। त्यसपछि आउँछ सी नम्बर। यसमा हामीले पढ्नु पर्छ वर्किङ क्यापिटल। वर्किङ क्यापिटलको फर्मुला के हुन्छ भनेको करेन्ट एसेट माइनस करेन्ट
लाइबिलिटीज। यसको एन्सर केमा आउने त रुपिजमा। यो टपिकमा तीनवटा फर्मुला पढ्नु छ। करेन्ट रेशियो, करेन्ट एसेट्स डिवाइडेड बाइ करेन्ट लाइबिलिटीज, क्विक रेशियो क्विक एसेट्स बाइ क्विक लाइबिलिटीज भनेको क्विक एसेट्स बाइ करेन्ट लाइबिलिटीज पनि लेखिन्छ, अनि वर्किङ क्यापिटल भनेको करेन्ट एसेट्सबाट करेन्ट लाइबिलिटीज घटाइन्छ। सबभन्दा पहिला कुरा गरौँ कि करेन्ट एसेट्स के हो त, कुरा गरौँ है। यहाँ हामी वर्किङ नोट गरे, वर्किङ नोट। सबभन्दा पहिला करेन्ट एसेट्सको कुरा गरौँ। करेन्ट एसेट्स भित्र के पर्छ त, यसभित्र पर्ने के त हो, क्याश हो, त्यसपछि भनेको डेप्टर हो, पहिला बैंक लेखिहालौ, बैंक, डेप्टर लेखिहालौ, रिसिभेबल लेखिहालौ, प्रीपेड लेखिहालौ, प्रीपेड एक्सपेन्स, स्टक लेखिहालौ, जसलाई इन्भेन्ट्री पनि भनिन्छ है। त्यसपछि अझ मार्केटेबल सेक्युरिटीज, मार्केटेबल सेक्युरिटीज, त्यसपछि अरु के हुन्छ त, क्याश भयो, बैंक भयो, डेप्टर भयो, रिसिभेबल भयो, प्रीपेड भयो हैन, स्टक भयो, मार्केटेबल सेक्युरिटीज भयो है, यता एड गर्छु। अरु के हुन्छ, एक्युड इन्कम भयो, यति हो। ठीक छ, यो सब करेन्ट एसेट्सहरु हो। यो स्टक को चारवटा नाम हुन्छ। स्टक भनेको के हुन्छ त, क्लोजिङ स्टक, इन्भेन्ट्री, अर्को के हुन्छ त यसको, स्टक इन ट्रेड। यो कुरा त हामीले बुझ्नै पर्यो ल, ठीक छ, यो त बुझ्नै पर्यो। यहाँ मात्र स्टक र इन्भेन्ट्री मैले लेखिसकेको छु। त यिनीहरू करेन्ट एसेट्स हुन्। कसरी करेन्ट एसेट्स भयो त यिनीहरू बुझ्नु पर्यो नि हो। त भनेको करेन्ट एसेट्स त्यसलाई हामीले मान्छौँ जसलाई एक सालको भित्रमा पहिलो स्टेपमै, मतलब एक सालको भित्रमा हामीले त्यसलाई जुन बेला चाह्यो क्याशमा कन्भर्ट गर्न सक्छौँ, त्यस्तोलाई के भनिन्छ त, करेन्ट एसेट्स भनिन्छ है। यसभित्र तपाईको फिक्स एसेट्स भित्र के पर्ने भनेको ल्यान्ड एन्ड बिल्डिङ, जुन बेला मन लाग्यो हामीले क्याशमा कन्भर्ट गर्न सक्दैनौँ, टाइम लाग्छ, कागती प्रक्रिया पुरा गर्नुपर्छ। प्लान्ट एन्ड मेसिनरी, भेहिकलहरू, इक्विपमेन्टहरू है, यो सब तपाईहरुले जुन बेला मन लाग्यो त्यो बेला क्याशमा कन्भर्ट गर्न सक्नु हुँदैन विदिन 1 इयर। तपाईले यसमा प्रोसेस हुन्छ, यसमा धेरै स्टेपहरू हुन्छ, धेरै स्टेप पार गरेर तपाईले के गर्नुपर्छ, यसलाई सेल गर्न सक्नुहुन्छ, यहाँबाट पैसा निकाल्न सक्नुहुन्छ। तर यो सब कुरा जुन यहाँ लेखिएको छ यसले तुरुन्तै तपाई क्याशमा कन्भर्ट गर्न सक्नुहुन्छ, त्यसैले यिनीहरूलाई करेन्ट एसेट्स भनिन्छ। जस्तै क्याश अलरेडी क्याश हो, बैंकमा रहेको पैसा हो, अलरेडी क्याश हो, जुन बेला पनि झिक्न मिल्छ। डेप्टर, हामीले कुनै डेप्टरलाई सामान दिएछौँ उधारोमा, के 5 साल पछि दिनु होला भनेर दिएछौँ, 1 सालको भित्रमा उसले तिर्नु पर्छ हो। त्यस्तै भनेको रिसिभेबल, कुनै डेप्टरबाट लिनुपर्ने पैसा हो, के उ 5 साल पछि हामीले पैसा दिन्छ, दिदैन नि, विदिन 1 इयर दे हैव टु पे। अर्को प्रीपेड एक्सपेन्सेस, कसैको अगाडि मतलब कसैले एडभान्स दिदिएछौ के 10 साल पछि त्यो मेरो काम गर्छ, 1 सालको भित्रमा काम गर्नुपर्छ, नत्र मेरो पैसा वापस गर्नुपर्छ, न त हिसाब किताब गर्छु म। स्टक, मसँग स्टकमा सामान छ त के म 10 साल पछि त्यो स्टकको सामान बनाउँछु, हैन नि, मैले 1 साल भित्रमा त्यसलाई बनाउँछु या जे गर्छु, तर भनेको 1 साल भित्रमा त्यसको हिसाब गर्छु। त्यस्तै भनेको एक्युड इन्कम, कहीँ कमाइसकेको छु, पैसा पाएको छैन भने के 10 साल पछि उसँग पैसा माग्छु, 1 सालको भित्रमा उसले तिर्नुपर्छ। मार्केटेबल सेक्युरिटी भनेको सेयरमा लगानी गरेको पैसा, सेयरहरू हुन्छ नि है, हामी सेयर बिक्री गर्छौँ, किन्छौँ हो, त त्यो जुन बेला पनि तपाईँ सेयर तपाईँ गएर बिहानै बेच्नुभयो भने 48 घण्टाको भित्रमा, 24 घण्टाको भित्रमा तपाईँको खातामा पैसा आइहाल्छ। यो पनि हाम्रो के हो त, करेन्ट एसेट्स हो। अब करेन्ट एसेट्स हामीले बुझ्यौँ। त्यसपछि अब यहाँ कुरा आयो करेन्ट लाइबिलिटीज। यहाँ कुरा गरौँ करेन्ट लाइबिलिटीज। करेन्ट लाइबिलिटीज कस्तो लाइबिलिटी, लाइबिलिटीज पनि दुई किसिमको, एउटा लङ टर्म लाइबिलिटी, एउटा सर्ट टर्म लाइबिलिटीज। लङ टर्म भनेको बढी समयमा तिर्नु पर्ने पैसाहरू, लोन हो नि त, लाइबिलिटीज भनेको के हो त, लोन हो। त
तपाईँको 1 साल 1 इयर या मोर देन 1 इयरमा पे गर्नुपर्ने जति पनि पैसाहरू हुन्छ त्यो के हो त लङ टर्म डेब्ट हो, जस्तै डेभेन्चर, बन्ड, मोर्टगेज लोन, सेक्युर्ड लोन, ब्याङ्क लोन है, यिनीहरू बढी समयमा पे गर्ने गरिन्छ। तर करेन्ट लाइबिलिटिज भनेको कस्तो लाइबिलिटिज हो भने विदिन 1 इयर हामीले पे गर्नुपर्ने हुन्छ। यस्तो पैसाहरू जसलाई 1 सालको भित्रमा तिर्नुपर्छ त्यो करेन्ट लाइबिलिटी। जस्तै क्रेडिटर कुनै पनि पेएबल ठीक छ। त्यस्तै भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू जसलाई ड्यू पनि भन्ने गरिन्छ है। त्यस्तै भनेको ब्याङ्क ओभरड्राफ्ट ठीक छ। त्यस्तै अरू पनि हुन सक्छ एडभान्स इन्कम ठीक छ हो। त यो कुनै पनि हाम्रो जति छ यो जुन हामीले 1 सालको भित्रमा के गर्नुपर्ने हुन्छ तिर्नुपर्ने हुन्छ त्यसलाई हामी के भन्छौँ त करेन्ट लाइबिलिटिज भन्छौँ। यो ड्यूलाई अनपेड पनि भनिन्छ है, अनपेड पनि भनिन्छ, अनपेड, स्टिल टु बी पेड, यो सब के हो त हाम्रो करेन्ट लाइबिलिटिजहरू हो ठीक छ। तपाईँको क्रेडिटर जोसँग हामी उधारो लिएछौँ के 10 साल पछि उसको पैसा रिटर्न गर्छौँ, विदिन 1 इयर रिटर्न गर्नुपर्छ। पेएबल हामीले तिर्नु बाँकी रहेको पैसा, कागज गरेर लिएको पैसा कि तपाईँले 3 महिना 4 महिनामा तिर्छु भनेर हामीले तिर्नुपर्छ त कारबाहीमा जान्छौँ। आउटस्ट्यान्डिङ कसैको खर्च गरेछौँ तर पैसा तिरे छैन भने तिर्नै पर्यो। ब्याङ्क ओभरड्राफ्ट ब्याङ्कले तपाईँलाई बढी क्रेडिट कार्ड युज गर्न दिदिएछ भने तपाईँले 1 महिना 2 महिना 3 महिनाको भित्रमा पे गर्नुपर्छ त्यो पैसा। एडभान्स इन्कम कसैसँग एडभान्स लिनु भएको छ त्यसको काम गर्नु भएको छैन भने त्यो विदिन 1 इयर तपाईँले त्यसको काम गर्नुहोस् नत्र पैसा रिटर्न गर्नुपर्छ। अनपेड यसैको अर्को नाम हो, स्टिल टु पेड यसैको अर्को नाम हो। ल अब यो करेन्ट एसेट हो र यो करेन्ट लाइबिलिटी जो यसबाहेक केही आउनेवाला छैन तपाईँलाई। त यो करेन्ट एसेट हामीले बुझिसक्यो, करेन्ट लाइबिलिटिज बुझिसक्यो, अनि यसलाई डिभाइड गरेर तपाईँले रेसियो निकाल्न सक्नुहुन्छ के त करेन्ट रेसियो। अब कुरा गर्छौँ क्विक रेसियोको। त क्विक एसेट बाई क्विक लाइबिलिटिज जब युज यो हुन्छ फर्मुला किन हुन्छ भन्ने कुरा गर्छु। सबभन्दा पहिला कुरा गरौँ क्विक एसेट के हो त। क्विक एसेट यस्तो एसेट हो कि यो जस्तै हेर्नुहोस् त यो छ नि यो पुरै करेन्ट एसेट हो मान्नु ठीक छ, पुरै करेन्ट एसेट हो, यो पुरै करेन्ट एसेट हो। अनि यसैमा के छ भनेको नि ल यो तपाईको बुझिहाल्नुहोस्, यो यतातिर ल अलिकति छोडेर ल यति यो तपाईको के भइहाल्यो त क्विक एसेट भइहाल्यो। कसरी त भनेको सारा क्विक एसेट करेन्ट एसेट हो के, जति पनि क्विक एसेटहरू हो त्यो करेन्ट एसेटबाट नै हो। भनेको हामीले क्विक एसेट कहाँबाट निकाल्नु छ त करेन्ट एसेटबाट नै निकाल्नु छ केही टपिकलाई छोडेर ठीक छ। त यो क्विक एसेटको अर्थ के हो भने यस्तो एसेट हाम्रो त यो जति पनि एसेट छ यो करेन्ट एसेट भनेको 1 सालको भित्रमा क्याशमा कन्भर्ट गर्न सकिने, तर त्यसबाट पनि फिल्टरलाइज गर्ने कि यस्तो एसेट जुनलाई एउटै स्टेपमा पैसामा कन्भर्ट भइहाल्छ त्यस्तो एसेटलाई प्योर क्विक एसेट भनिन्छ। क्विक भनेको अहिले नै पाइहाल्ने पैसा र करेन्ट एसेट भनेको हाम्रो 1 सालको भित्रमा पाइहाल्ने पैसा त्यसबाट हो। त 2-3वटा स्टेप पार गरेर 1 सालको भित्रैमा पैसा पायो भने त्यो मात्र करेन्ट एसेट भित्र पर्यो। तर एउटै फर्स्टै स्टेपमा पैसा पाइहाल्नु भनेको त्यो क्विक एसेट भित्र आइहाल्छ ठीक छ। त्यसैले यहाँ करेन्ट एसेट भित्र नै हाम्रो के छुपेको छ त क्विक एसेट छुपेको छ। त्यसलाई निकाल्दा कसरी गर्ने, क्याश जुन बेला चाह्यो पैसामा कन्भर्ट फर्स्टै स्टेपमा, ब्याङ्क पनि जुन बेला चाह्यो पैसा निकाल्न सकिन्छ, डेब्टर त्यसले हामीसँग उधारो लगेछ भने उसलाई जहिले डेट तोकेको हुन्छ नि हामी 3 महिना पछि त उसले 3 महिना पछि हाम्रो पैसा त्यो आउँछ, त्यसमा डाउट छैन ठीक छ। रिसिभेबल पनि यसमा डेट तोकेको हुन्छ, यो पनि 4 महिना 5 महिना तोकेको छ भने त्यसबाट पनि पैसा आउने हो ठीक छ। तर यहाँ हेर्नुहोस् त प्रिपेड एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेसमा के हुन्छ हामीले कुनै व्यक्तिलाई पैसा दिदिएछु अगाडि कि तपाईँ मेरो काम गरिदिनु होला, मेबी उसले भोलिको दिनमा काम गरिदिन्छ, काम गरिदिन्छ भने त्यो पैसा रिटर्न आउँछ आउँदैन ठीक छ। या
उसले हामीले गएर उसलाई भन्यो होइन ठिक छ त यति काम बाँकी छ यो छ त्यो छ भनेर उसले के गर्न सक्छ पैसालाई फर्स्टै स्टेपमा यो पैसा कलेक्सन हुन सक्दैन यो एडभान्स हो त्यसैले यो तपाईको करेन्ट एसेट भित्र पर्छ मात्र क्विक एसेट भित्र पर्दैन फर्स्टै स्टेपमा पैसा कलेक्सन हुँदैन स्टक भनेको पनि त्यही हो इन्भेन्ट्री स्टक भनेको हाम्रो स्टक मतलब मेटेरियल हामी राखेका छौँ आफ्नो घरमा किनेर गोदाममा स्टोरमा मेटेरियल राखेछौँ किनेर भने यो मेटेरियल भोलिको दिनमा युज पनि हुन सक्छ नि है त युज भइहाल्यो भने त्यहाँबाट पैसा निकाल्न सकियो सकिएन हो त्यसलाई पनि क्विक तुरुन्तै पैसा निकाल्न सकिँदैन यो पनि के हुन्छ भनेको क्विक एसेट भित्र पर्दैनन् एक्युड इन्कम कहीँ कमाइसकेका छु उसले पैसा दिए छैन भने उसले हामीले पैसा दिनै पर्छ ठीक छ यो करेक्ट के हो त एक्युड इन्कम हो ठीक छ यो पनि हाम्रो के हो त भनेको करेन्ट एसेट भित्र पर्ने हो यो क्विक एसेट भित्र हाम्रो के हुन्छ भनेको आउँछ ठीक छ मार्केटेबल सेक्युरिटीज जुन बेला पनि हामी शेयर बेच्यो भने 48 घण्टाको भित्रमा पैसा हाम्रो खातामा आइदिन्छ त्यसैले के पर्दैन क्विक एसेटमा भने यो दुईटा कुरा पर्दैन त्यसैले क्विक एसेटको फर्मुला के हुन्छ भने क्विक एसेट इक्वल टु यहाँ लेख्छु क्विक एसेट इक्वल टु करेन्ट एसेट माइनस इन्भेन्ट्री इन्भेन्ट्रीको ठाउँमा स्टक पनि हुन सक्छ क्लोजिङ स्टक पनि हुन सक्छ अनि माइनस के हुन्छ त प्रिपेड के त एक्सपेन्सेस यसरी गरियो भने तपाईको क्विक एसेट आइहाल्यो ठीक छ यो क्विक एसेट अब कुरा गरौँ कि यहाँ हुनुपर्ने क्विक लायबिलिटीज त करेन्ट लायबिलिटीज किन लेखिन्छ भनेको नि यो लायबिलिटीजमा नि तपाईले फर्स्टै स्टेपमा सबको पैसा रिटर्न गर्नुपर्छ तपाईले कसैको पैसा रोक्न सक्नु हुँदैन त्यसैले यसभित्र कुनै क्विक लायबिलिटीजमा भनेको छोड्न मिल्दैन मतलब टोटल करेन्ट लायबिलिटीज नै टोटल क्विक लायबिलिटीज भएको कारणले तपाई क्विक लायबिलिटीज लेख्नुस् या करेन्ट लायबिलिटीज लेख्नुस् एउटै कुरा भएको कारणले यसलाई करेन्ट लायबिलिटीज यहाँ युज गरिन्छ यहाँ जस्तै दुईटा कुरा छोड्न मिल्यो नि करेन्ट एसेटबाट बाँकी क्विक एसेट पर्यो हो तर यसमा छोड्न मिल्दैन टोटल जति टपिक छ नि तपाईले अन द स्पॉट के गर्नुपर्छ पे गर्नुपर्ने हुन्छ त्यसैले भनेको यसभित्र कुनै छोड्न मिल्दैन भने टोटल क्विक लायबिलिटीज नै करेन्ट लायबिलिटीज हो टोटल करेन्ट लायबिलिटीज नै क्विक लायबिलिटीज हो त्यसैले यो लेख्नुस् यो लेख्नुस् कुरा एउटै हो ठीक छ अब यति भयो यति गरिसकेपछि अब हामी यो करेन्ट एसेट पनि बुझ्यो क्विक लायबिलिटीज पनि बुझ्यो अब वर्किङ क्यापिटल के हो त करेन्ट एसेट माइनस करेन्ट लायबिलिटीज यहाँ गरिएको छ किन गरिएको छ है त करेन्ट एसेटबाट करेन्ट लायबिलिटीजलाई के गरिएको छ त लेस गरिएको छ भनेको के हुन्छ कि जस्तै यो पसल छ मेरो हैन पसल छ मेरो भने मैले के गर्नु पर्यो हातमा पनि त पैसा राख्नु पर्यो नि केही त्यो हातमा राखेको पैसालाई के भनिन्छ त वर्किङ क्यापिटल रेन्ट तिर्नु पर्यो इन्ट्रेस्ट तिर्नु पर्यो बिजुली बिल तिर्नु पर्यो यो सब खर्च गर्नको लागि वर्किङ क्यापिटल चाहिन्छ त्यो वर्किङ क्यापिटल कसरी त करेन्ट एसेट जुन तत्कालै लिनु पर्ने पैसा हो बाहिरबाट तत्कालै दिनु पर्ने पैसा बाहिर एक सालको भित्रमा घटाएपछि जुन बाँकी बाँच्छ त्यही पैसा त के हो त वर्किङ क्यापिटल हो त्यसैले वर्किङ क्यापिटलको फर्मुला यो हुन जान्छ त यसभित्र तपाईले तीनवटा फर्मुला याद गर्नु पर्यो एउटा करेन्ट रेशियो केही छैन सिम्पल छ करेन्ट बाइ करेन्ट ठीक छ त्यस्तै क्विक रेशियो त्यही हो अनि वर्किङ क्यापिटल करेन्ट एसेटबाट करेन्ट लायबिलिटीज आउनु पर्ने पैसाबाट जानु पर्ने पैसालाई के गरिदिने घटाइदिने ठीक छ आउनु पर्ने करेन्ट एसेट हो जानु पर्ने करेन्ट लायबिलिटीज हो अनि यो तीनवटा फर्मुला लर्न गर्ने हो र करेन्ट एसेट भित्र के पर्छ करेन्ट लायबिलिटीज भित्र के पर्छ क्विक एसेट भित्र के पर्छ भन्ने कुरा लेखाइसक्यो अब एउटा कुरा यसमा अझ बुझ्नु पर्छ यो क्विक रेशियोको नि अर्को नाम छ क्विक रेशियोको अर्को नाम छ लिक्विड रेशियो पनि भनिन्छ लिक्विड रेशियो दियो भने क्विक रेशियो बुझ्नु होला त्यसपछि यसलाई एसिड टेस्ट रेशियो पनि भनिन्छ एसिड टेस्ट रेशियो पनि भनिन्छ क्विक रेशियो को अर्को नाम के हो त लिक्विड रेशियो अर्को नाम के हो त एसिड टेस्ट रेशियो यो तीनटै मध्ये कुनै नाम दियो भने बुझ्नु पर्छ हामीले निकाल्नु पर्ने क्विक रेशियो हो भनेर बुझ्नु पर्यो यसमा यही तीनवटा फर्मुला पढ्नु पर्छ
अब हामी कुरा गर्छौं लिभरेज रेसियोको बारेमा। लिभरेज भनेको के हो भने तपाईको कम्पनीले लिएको जति पनि लोनहरू होला त्यो लोनहरूको पैसा तपाईले टाइममा पे गर्नु भएको छ कि छैन है, तपाईसँग क्यापेसिटी छ कि छैन, तपाईले लिएको पैसा रेगुलरली टाइममा त्यसको इन्ट्रेस्ट त्यसको इन्स्टलमेन्ट पे गर्नु भएको छ कि छैन, त्यसको बारेमा चेक गर्ने हामीले लिभरेज रेसियो पढ्नुपर्ने हुन्छ। यसभित्र दुईटा कुरा पढ्नुपर्छ। एउटा के पढ्ने भनेको डेब्ट इक्विटी रेसियो। डेब्ट इक्विटी रेसियो, डेब्ट इक्विटी रेसियोको फर्मुला के हुन्छ भनेको लङ टर्म डेब्ट रेट। के भन्छ यसलाई? लङ टर्म डेब्ट बाई शेयर होल्डर फन्ड रेट। शेयर होल्डर्स के त फन्ड। लङ टर्म डेब्ट बाई शेयर होल्डर फन्ड भनेर यसभित्र हामीले पढ्नुपर्छ। अब त्यस्तै भनेको यसमा अर्को पढ्नुपर्छ डेब्ट टु क्यापिटल रेसियो रे। डेब्ट टु क्यापिटल रेसियोको फर्मुला के हुन्छ? यो त लङ टर्म डेब्ट नै रह्यो। लङ टर्म डेब्ट डिभाइडेड बाई के हुन्छ भने क्यापिटल इम्प्लोइड रे। क्यापिटल इम्प्लोइड, यही दुईटा फर्मुला यसमा पढ्नुपर्ने। डेब्ट भनेको लोन हो के, इक्विटी रेसियोको डेब्ट जुन लिएछौ त्यसको हामीले कतिको पेमेन्ट भएको छ, कसरी पेमेन्ट भएको छ, कसरी युटिलाइज भएको छ भन्ने यसमा पढ्नु छ। डेब्ट इक्विटी रेसियो भने लङ टर्म डेब्ट बढी समयको लागि लिएको लोन, डेब्ट भनेको लोन, डिभाइडेड बाई शेयर होल्डर्सबाट लिएको जो फन्ड छ, शेयरबाट कलेक्सन गरेको फन्डहरू हामीले सबबाट के गर्ने त डिभाइड गर्ने हो। त्यस्तै डेब्ट टु क्यापिटल रेसियोमा के हुन्छ? लङ टर्म डेब्टमा क्यापिटल इम्प्लोइडले के गर्ने त डिभाइड गर्ने। अब यहाँ सबभन्दा प्रमुख कुरा के छ? यो दुईटा फर्मुला त हामी लर्न गर्छौं, तर यसमा हामीले सबभन्दा पहिला बुझ्नु पर्यो लङ टर्म डेब्ट भित्र के पर्छ। त लङ टर्म डेब्ट भित्र के पर्छ भन्ने कुरा बुझ्नु पर्यो। लङ टर्म डेब्ट, लङ टर्म डेब्ट भनेको बढी समयको लागि लिएको लोन। सबभन्दा पहिला त आउँछ यसमा डेभेन्चर, हामी पढेका छौं। डेभेन्चर बढी समयको लागि लिएको लोन हो। यसको अर्को नाम के हुन्छ त? बन्ड हुन्छ, ठीक छ। अर्को आउँछ बैंक लोन। बैंक लोन, बैंकबाट लिएको लोन पनि बढी समयको लागि लिएको लोन हो। अर्को आउँछ सेक्युर्ड लोन रे। पहिला मोर्टगेज लोन लेखौ, मोर्टगेज लोन रे। मोर्टगेज लोन भनेको धितो राखेर, जमिन घर धितो राखेर लिएको लोनलाई मोर्टगेज लोन भनिन्छ। र त्यसैको अर्को नाम के हो त? सेक्युर्ड लोन। सेक्युर्ड लोन, ठीक छ। अनि अदर लोनहरू, अदर लोन पेबल आफ्टर 1 इयर, अरु कुनै किसिमको लोनहरू जसलाई 1 साल भन्दा पछि हामीले तिर्नु पर्ने हुन्छ भने त्यसलाई हामी के भन्छौं त? लङ टर्म डेब्ट भन्छौं। डाउट छैन। अब हामी कुरा गर्छौं, यो भइसक्यो। अब कुरा गर्छौं हामी शेयर होल्डर फन्डको कुरा गर्छौं। त शेयर होल्डर फन्ड कसरी निकाल्ने? शेयर होल्डर्स फन्ड पनि भन्छ यसलाई, इक्विटी पनि भन्छ यसलाई। शेयर होल्डर फन्ड या शेयर होल्डर इक्विटी कसरी फाइन्ड आउट गर्ने हो? त यो फाइन्ड आउट गर्ने एउटा पहिला सिम्पल फर्मुला लेखौ। सिम्पल फर्मुला के छ त? शेयर क्यापिटल मा रिजर्भ एन्ड सरप्लसलाई एड गर्ने। कसलाई एड गर्ने त? रिजर्भ एन्ड सरप्लस। अनि माइनस गर्ने फिक्सिसियस एसेट्सहरू। कुन एसेट्सहरू त? फिक्सिसियस एसेट्स, ठीक छ। फिक्सिसियस एसेट्स 4 वटा हुन्छ, त्यसलाई लेस गर्नुपर्छ हामीले। यसलाई एड गर्नुपर्छ। अब यसलाई डिटेलमा लेख्नु पर्यो भने और डिटेलमा यसलाई जाऊ है, यहीँदेखि डिटेल लेख्छु। यसको डिटेल फर्मुला के हुन्छ कि शेयर क्यापिटल भित्र 3 वटा कुरा लेख्नु होला। के पर्छ त? एउटा इक्विटी शेयर, अर्को प्रिफरेन्स शेयर, अर्को शेयर प्रिमियम। शेयर प्रिमियम 3 वटा कुरा। या यसैको अर्को नाम हुन्छ अर्डिनरी शेयर, कमन स्टक, त्यो त बुझ्न सक्नुहुन्छ।
त्यसपछि अब यसैमा हामी प्लस गर्छौं, यसैमा प्लस। अब यो प्लस गर्छौं। त रिजर्भ एन्ड सरप्लसमा के पर्छ त? जनरल रिजर्भ, रिजर्भ फन्ड, ठीक छ। सरप्लस प्लस पीएल अकाउन्ट पर्छ। त्यस्तै रिटेन्ड अर्निङ, सिंकिङ फन्ड, ठीक छ। यिनीहरू के भित्र पर्ने हो भनेको? रिजर्भ एन्ड सरप्लस भित्र यिनीहरू पर्ने हो, ठीक छ। सिंकिङ फन्ड, पीएल अकाउन्ट तपाईको, रिजर्भ फन्ड, जनरल रिजर्भ, यिनीहरू यस भित्र पर्ने हो। अब यसमा हामीले लेस गर्नुपर्छ फिक्सेसियस एसेस्टहरु। त फिक्सेसियस एसेस्ट कतिवटा हुन्छ त? 4 वटा। के त भने पहिलो प्रिलिमिनरी एक्सपेन्सेस, प्रिलिमिनरी एक्सपेन्सेस। त्यसपछि प्रिलिमिनरी एक्सपेन्सेस अनि ब्रोकरेज चार्ज, त्यसपछि अन्डरराइटिङ कमिसन, अनि त्यसपछि डिस्काउन्ट अन इस्यु अफ शेयर और के त डिबेन्चर। यो फिक्सेसियस एसेट भनेको के हो नि? कम्पनी स्टार्ट हुने बेलामा गरेको खर्चहरु हो। यिनीहरुलाई के गर्नुपर्छ? लेस गर्नुपर्छ। लेस गर्ने याद गरिहाल्नुस् न। प्रिलिमिनरी एक्सपेन्सेस, ब्रोकरेज चार्ज, अन्डरराइटिङ कमिसन, डिस्काउन्ट अन इस्यु अफ शेयर और डिबेन्चरलाई लेस गर्ने हो। रिजर्भ एन्ड सरप्लस भित्र पर्नेहरुलाई एड गर्ने हो र शेयर भित्र तीनवटा कुरा पर्छ त्यसलाई पनि एड गर्ने हो। अनि के आइदिन्छ त? तपाईको शेयर होल्डर फन्ड या इक्विटी आइदिन्छ। यो आइसकेपछि यो आइसक्यो हाम्रो, यो पनि भइसक्यो। अब कुरा गर्छौं हामी क्यापिटल इम्प्लोयडको। ओके, क्यापिटल इम्प्लोयडको कुरा गर्छौं। क्यापिटल इम्प्लोयड निकाल्नु छ भने, यो लङ टर्म डेब्ट र यो शेयर होल्डर फन्ड दुवैले के गरिदिनुस्? एड गरिदिनुस्। यहाँ लङ टर्म डेब्ट प्लस शेयर होल्डर फन्ड दुवैले के गरिदिनुस्? जोडिदिनुस्। लङ टर्म डेब्ट र शेयर होल्डर फन्डलाई दुवैले के गर्नु त? एड गरिदिएपछि हाम्रो क्यापिटल इम्प्लोयड आइदिन्छ। भइहाल्यो, बन्यो। यही दुईटा त फर्मुला यसमा लर्न गर्ने हो, कुनै गाह्रो छैन यो। अब यसपछि थर्ड हामी पढ्छौं एक्टिभिटी और टर्नओभर रेशियो। हेर्नुस् त, एक्टिभिटी और टर्नओभर रेशियो भनेको नि जुन कम्पनीले डे बाइ डे एक्टिभिटीजहरु गर्छन्, त्यो एक्टिभिटीज गरेपछि कतिको अर्निङ गर्छ, केबाट कतिको अर्निङ गर्छ भन्ने कुरा यस भित्र पर्ने हो। त भनेको डेली एक्टिभिटीजमा सबभन्दा मेजर एक्टिभिटीज के हो त? सेल्स। तपाई सेल नै गर्नु हुँदैन भने तपाईको कम्पनीको कहीँबाट इन्कमै आउँदैन। सारा कुरा खर्च मेन्टेन गर्ने, प्रॉफिट कमाउने साराको जड के हो त भनेको सेल्स हो। त्यसैले यसमा सेल्सको धेरै भ्यालु छ भनेर बुझ्नुपर्छ। एक्टिभिटी और टर्नओभर रेशियोमा सेल्सको धेरै भ्यालु छ। अब यसभित्र पहिला ट्रिक बुझिहाल्नुस्। जस्तै सुरुमा म कुरा गर्छु यहाँ स्टक टर्नओभर रेशियो, यो निकाल्नु पर्यो। त्यसपछि यहाँ बी नम्बरमा बुझौ, यहाँ बी नम्बरमा डेब्टर टर्नओभर रेशियो। त्यस्तै सी नम्बरमा फिक्स एसेट टर्नओभर रेशियो, ठीक छ। डी नम्बरमा कैपिटल इम्प्लोयड टर्नओभर रेशियो। त्यस्तै ई नम्बरमा टोटल एसेट टर्नओभर रेशियो, ठीक छ। यो है यहाँ लेख्नु मिल्यो।
यो सबको फर्मुला हामीले फाइन्ड आउट गर्नुपर्छ। ल यो नगरौँ, यो सबको फर्मुला हामीले फाइन्ड आउट गर्नुपर्ने हो। ठीक छ। ल हेर्नुहोस्, त सबभन्दा पहिला कुरा गरौँ स्टक टर्नओभर रेसियोको फर्मुलाको कुरा गरौँ। त स्टक टर्नओभर रेसियो, यसमा ट्रिक के बुझ्नुहोस् कि जसको टर्नओभर निकाल्नु छ त्यो भनेको तल रहन्छ र सेल कहाँ रहन्छ त माथि रहन्छ। त स्टक टर्नओभर रेसियो निकाल्नु छ भने यसको फर्मुला के हुन्छ त सेल्स बाइ स्टक। एन्सर केमा आउँछ टाइम्समा, टाइम्स भनेको कटअप। त्यस्तै डेब्टर टर्नओभर रेसियो निकाल्नु छ, फर्मुला के हुन्छ त सेल्स डिभाइडेड बाइ डेब्टर। फर्मुला केमा आउँछ त टाइम्समा। त्यस्तै फिक्स एसेट टर्नओभर रेसियो निकाल्नु छ भने के हुन्छ यसको फर्मुला सेल्स बाइ, हेरी लेखे सेल्स बाइ फिक्स एसेट टाइम्स। त्यस्तै क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो निकाल्नु पर्यो भने सेल्स डिभाइडेड बाइ क्यापिटल इम्प्लोइड। फर्मुला केमा आउँछ यो टाइम्समा आउँछ। त्यस्तै टोटल एसेट्स टर्नओभर रेसियो निकाल्नु पर्यो भने सेल्स डिभाइडेड बाइ टोटल एसेट्स केमा आउँछ यो टाइम्समा। हेर्नुहोस् केही छँदै छैन यसमा। तपाईले स्टक टर्नओभर रेसियो निकाल्नु छ भने सेल्स बाइ स्टक, डेब्टर टर्नओभर त सेल्स बाइ डेब्टर, फिक्स एसेट्स त सेल्स बाइ फिक्स एसेट्स, क्यापिटल इम्प्लोइड त सेल्स बाइ क्यापिटल इम्प्लोइड, टोटल एसेट्स त सेल्स बाइ टोटल एसेट्स। याद भइसक्यो होला। ठीक छ। अब यति गरिसकेपछि यसले यदि काम चलेन भने यसको एउटा अझ फर्मुला हामीले पढ्नुपर्छ। त्यो फर्मुला हो कस्ट अफ गुड्स सोल्ड डिभाइडेड बाइ एभरेज स्टक रेट। यो पनि टाइम्समा हो। यदि यो इन्फर्मेसन दिएन स्टक टर्नओभर रेसियो सोधेको छ त यो इन्फर्मेसन युज गरेर हामी स्टक टर्नओभर रेसियो फाइन्ड आउट गर्छौँ। त भनेको कस्ट अफ गुड्स सोल्ड के हो बुझ्नु पर्यो। यहाँ लेख्छु कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्यो भने एउटा फर्मुला सिम्पल सेल्स माइनस ग्रस प्रॉफिट। यो के को बेसमा आयो यो फर्मुला त भनेको यो के को बेसमा आएको भने तपाईको फाइनल अकाउन्टको बेसमा यो फर्मुला आयो। ठीक छ। फाइनल अकाउन्टमा ट्रेडिङ अकाउन्ट बनाउँछौ हामी हो, त्यसैको बेसमा सेल्सबाट ग्रस प्रॉफिट निकालेपछि कस्ट अफ गुड्स सोल्ड आइदिन्छ। अनि यसको अर्को फर्मुला हुन्छ परचेज प्लस वेजेस प्लस क्यारिज। हेर्नु भएको छ यो फाइनल अकाउन्टको तपाईको यो सब डाइरेक्ट एक्सपेन्सेसहरु एड भइरहेछ, डाइरेक्ट जुन ट्रेडिङको डेबिटमा हुन्छ हो परचेज प्लस वेजेस प्लस क्यारिज प्लस है प्लस तपाईको क्यारिज भइहाल्यो। अनि यसबाट हामी के गर्छौं भनेको माइनस गरिदिन्छौं के त क्लोजिङ स्टक। कुन स्टक त क्लोजिङ स्टक। क्लोजिङ स्टक कुन हो जुन हामीले सामान युज गरेनौ। ठीक छ। त भनेको यसमा ओपनिङ स्टक जोड्नु पर्यो। ओपनिङ स्टक दिएको होला के। ओपनिङ स्टकमा हामीले परचेजलाई जोडिदिने, वेजेसलाई जोडिदिने। यो ओपनिङ स्टक कहाँ हुन्छ ट्रेडिङको डेबिटमा, परचेज पनि डेबिटमा, वेजेस पनि डेबिटमा, क्यारिज पनि डेबिटमा। यो सारा ट्रेडिङको डेबिटमा आउनेहरुलाई जोड्ने अनि क्रेडिटमा आउने के हो त हाम्रो क्लोजिङ स्टकलाई के गरिदिने लेस गरिदिने। अनि कस्ट अफ गुड्स सोल्ड भनेको सेल आउँदैन, सेल्स हो के। कस्ट अफ गुड्स सोल्ड भनेको सेल हो के, त्यो आइहाल्छ नि हो। भनेको यसरी हामीले यसलाई समझ्न सक्छौं। ठीक छ। अर्को कुरा आयो यो भयो है, यसरी निकाल्न सक्छौं। डेब्टर टर्नओभर रेशियोको फर्मुला यो त ठीक छ। यसले यदि बनेन आ क्वेशनमा क्रेडिट सेल अवेलेबल छ भने हामीले यो फर्मुला एप्लाई गर्नुपर्छ। सेल्स बाइ
सरी क्रेडिट सेल्स बाई एभरेज डेब्टर। एभरेज कसरी निकाल्ने? जस्तै स्टकको एभरेज त ओपनिङ स्टक प्लस क्लोजिङ स्टक डिभाइडेड बाई 2। मानौ एभरेज दिए छैन भने, मात्र एउटा स्टक छ भने त्यही एभरेज हो, बुझ्नुपर्छ। अनि यहाँ हेर्नुहोस् त, क्रेडिट सेल्स बाई एभरेज डेब्टर। क्रेडिट सेल्स बाई एभरेज डेब्टर यो पनि टाइम्समा आउने हो। यदि यो इन्फर्मेसन छैन भने, यदि क्रेडिट सेल दिएको छ क्वेसनमा भने यही फर्मुला तपाईँ युज गर्नुहोला है। अब त्यसपछि फिक्स टर्नओभर, यसमा केही एक्स्ट्रा फर्मुला छैन, यही याद गरे हुन्छ, यो लर्न गरे हुन्छ, यो लर्न गरे हुन्छ। यसमा एउटा अझ लर्न गर्नुपर्छ, डिई। अब यहाँ नम्बर एभरेज कलेक्सन पिरियड निकाल्नु पर्यो भने यसको फर्मुला हुन्छ भनेको हाम्रो मार्केटमा जुन उधारो दिएछौँ हामी, त्यो कति दिनमा हाम्रो कलेक्सन भइदिरहेछ त, एभरेज कलेक्सन कति दिनमा भइदिरहेछ भनेको हामी यसको फर्मुला निकाल्छौँ, नम्बर अफ वर्किङ डेज है। नम्बर अफ वर्किङ डेज भनेको कति दिन हामी काम गरिरहेछौँ। यसको बारेमा कुरा के छ भने, यदि क्वेसनले तोकिदियो कि यति दिन काम गरिरहेछौँ, 365 दिन त 365 युज गर्ने, 360 त 360 युज गर्ने, तोकेको छैन भने 365 युज गर्ने आफैले। किनभने हामी कहीँ तोकेको छैन भने सालभरिमा कति काम गर्यो त 365 दिन काम गर्यो, बुझ्नु पर्यो। अनि यहाँ के गर्ने, डिभाइड के गर्ने त डेब्टर टर्न ओभर रेसियो। यसको एन्सर केमा आउँछ त डेजमा आउने हो, कति दिनमा कलेक्सन भइरहेछ। डेब्टर टर्नओभर रेसियो, हाम्रो डेब्टर टर्नओभर रेसियो कति छ, त्यसले डिभाइड गर्यो भने डेजमा एन्सर आइदिन्छ। यही त पढ्ने हो, यतिवटा भइहाल्यो। यो एक्टिभिटी र टर्नओभर रेसियो पनि फिनिस। अब यसको लास्ट फर्मुला कुरा गर्दैछौँ हामी, प्रोफिटेबिलिटी रेसियो रे। प्रोफिटेबिलिटी भनेको हाम्रो कम्पनीले कतिको अर्निङ गरिरहेछ भन्ने कुरा यसभित्र हामी पढ्ने बेला छौँ। भनेको यसभित्र पहिलो फर्मुला हामीले पढ्ने हो नेट प्रॉफिट मार्जिन रेशियो। ठीक छ, नेट प्रॉफिट मार्जिन रेशियो को फर्मुला के हुन्छ त है। नेट प्रॉफिट मार्जिन त नेट प्रॉफिट माथि राख्ने हो र सेल्स लाई तल राख्ने हो इन्टु 100%। यो जहिले पनि पर्सेन्टेजमा आउने हो तपाईको। ठीक छ, नेट प्रॉफिट बाई सेल्स पर्सेन्टेजमा आउने हो। त भनेको अर्को यसमा पढ्नु पर्छ ग्रस प्रॉफिट मार्जिन रेशियो। कुनै पनि मार्जिनमा नि जसको मार्जिन रेशियो निकाल्नु हुन्छ नि त्यो माथि हुन्छ के न्युमिनेटरमा। जस्तै यहाँ ग्रस प्रॉफिट अनि डिनोमिनेटरमा के हुन्छ त सेल्स हुन्छ, सेल्स इन्टु 100%। सेलको बेसमा त प्रॉफिट निकाल्ने हो नि हो, भइहाल्यो। अब सी नम्बरको कुरा गर्नु पर्यो भने अब रिटर्नहरुको कुरा गरौँ है। जस्तै रिटर्न अन एसेट निकाल्नु पर्यो। त रिटर्न अन एसेट निकाल्नु पर्यो भने यिनीहरु सब नेट प्रॉफिट सँग रिलेटेड हुन्छ, बुझ्नुस् है। भनेको यसको के गर्ने, नेट प्रॉफिट त माथि राख्नु पर्यो प्लस इन्ट्रेस्ट राख्नु पर्छ है। यहाँ इन्ट्रेस्ट हामीले यसमा एड गर्नु पर्छ प्लस इन्ट्रेस्ट डिवाइडेड बाई एसेट इन्टु 100%। नेट प्रॉफिट जहिले पनि माथि हुन्छ यसमा, आफ्टर ट्याक्स हो यो नेट प्रॉफिट र इन्ट्रेस्टलाई एड गरेर अनि यो जसको रिटर्न सोधेको छ नि त्यो हामी तल राख्छौँ इन्टु 100%। अर्को आउँछ यसको डी नम्बरमा रिटर्न अन मानव फिक्स एसेट, रिटर्न अन फिक्स एसेट। त अब इन्ट्रेस्ट जोड्नु पर्दैन, इन्ट्रेस्ट यसैमा मात्र जोड्ने हो एसेट भित्र। यहाँ के लेख्ने, नेट प्रॉफिट डिवाइडेड बाई नेट प्रॉफिट डिवाइडेड बाई फिक्स एसेट इन्टु के त 100%। भइहाल्यो। त्यस्तै ई नम्बरमा रिटर्न अन शेयर होल्डर्स फन्ड रे के गर्ने, नेट प्रॉफिट डिवाइडेड बाई
शेयर होल्डर्स फन्ड इन्टु 100%। यस्तो पनि सोध्छ यी। अब एफ नम्बर रिटर्न अन क्यापिटल इम्प्लोइड के गर्ने त नेट प्रॉफिट माथि राख्ने बाई के गर्ने क्यापिटल इम्प्लोइड इन्टु 100%। कहाँ केही छ त्यसपछि यी एफ जी नम्बरमा रिटर्न अन कमन इक्विटी शेयर होल्डर फन्ड रिटर्न अन कमन इक्विटी शेयर होल्डर फन्ड निकाल्न सोधिदिन्छ। अनि यो बनाउँदा यस्तो गर्नु नेट प्रॉफिट प्लस इंटरेस्ट डिवाइडेड बाय इक्विटी शेयर होल्डर्स फंड है ना। अब इक्विटी शेयर होल्डर फंड कसरी निकाल्ने तो इक्विटी शेयर होल्डर्स फंड भनेको टोटल शेयर होल्डर फन्डबाट प्रिफरेन्स शेयरलाई के गरिदिने माइनस गरिदिने प्रिफरेन्स शेयरलाई माइनस गरिदिने टोटल शेयर होल्डर फन्डबाट प्रिफरेन्स शेयरलाई के गरिदिने माइनस गरिदिने अनि इक्विटी शेयर होल्डर फन्ड आइहाल्छ यो आइहाल्छ। ठीक छ। अर्को तपाईको जी अब एच नम्बरमा अर्निङ पर शेयर सोधेको हुन्छ। अर्निङ पर शेयर एउटा शेयरमा कति कमाइयो त त्यसको फर्मुला हुन्छ नेट प्रॉफिट माइनस प्रिफरेन्स डिभिडेन्ड। प्रिफरेन्स डिभिडेन्ड कहाँबाट आउँछ भनेको प्रिफरेन्स डिभिडेन्ड हाम्रो आउने कहाँबाट हो भने प्रिफरेन्स शेयर जो दिएको हुन्छ उसको अगाडि जो पर्सेन्टेज हुन्छ नि त्यहीबाट प्रिफरेन्स शेयर के हुन्छ त आउँछ। त नेट प्रॉफिटबाट प्रिफरेन्स शेयरलाई के गर्नुपर्छ प्रिफरेन्स डिभिडेन्डलाई हामीले लेस गरिदिनु पर्ने हुन्छ। ठीक छ। अनि त्यसपछि डिभाइड गर्नुपर्छ यसमा नम्बर अफ इक्विटी शेयर। ठीक छ। यो आउँछ रुपीजमा जी एच। अब आई नम्बरमा डिभिडेन्ड पर शेयर। ठीक छ। त्यसमा के गर्ने डिभिडेन्ड पेड टु इक्विटी शेयर होल्डर डिवाइडेड बाई नंबर अफ इक्विटी शेयर। नंबर अफ इक्विटी शेयर यो पनि केमा आउने हो तपाईको रुपीजमा आउने। त यसरी हामी यसलाई फाइन्ड आउट गर्न सक्छौं टोटल फर्मुलालाई। हेर्नुस् यहाँ एउटा कुरा मिस्टेक भएको हाम्रो के भने यहाँ नेट प्रॉफिटबाट नि यो सरी यो प्लस त इन्ट्रेस्ट यसमा हुन्छ। यहाँ अर्निङ पर शेयरमा नि प्रिफरेन्स डिभिडेन्ड राइट छ यो पनि ठीक छ मिस्टेक छैन मलाई लाग्यो यो यहाँ छ। ठीक छ गर्न सकिन्छ। अब एउटा प्रब्लमतिर जान्छु हामी एउटा प्रब्लम गर्छु यसमा र त्यसपछि अगाडि बढ्छु। एउटा क्वेशन लिएर आएको छु 2075 सालको सेट ए हो यो क्वेशन हाम्रो 2075 सालको सेट ए है। त यो ओल्ड इज गोल्डबाट उठाइएको छ 2075 सालको सेट ए मा यो इन्फर्मेसनहरु दिएको छ र यहाँ सोधेको छ पहिला करेन्ट रेशियो। जे पहिला सोध्छ नि त्यसको पहिला फर्मुला लेखिदिनु होला है। सुरुमा के सोधेको छ त करेन्ट रेशियो रे करेन्ट रेशियोको फर्मुला के हुन्छ करेन्ट एसेट डिवाइडेड बाइ करेन्ट के त लायबिलिटीज। ठीक छ। अब करेन्ट एसेट हामीले फाइन्ड आउट गर्नु पर्यो नि कुन कुन हो भनेर। त यहाँ वर्किङ नोट गर्ने वर्किङ नोट अनि यहाँ लेख्ने करेन्ट एसेट रे
करेंट एसेट के होता है? स्टॉक हो नहीं तो करेंट एसेट यहाँ लेख्ने स्टॉक प्लस सेल होइन नेट प्रॉफिट होइन क्रेडिटर होइन क्याश हो क्याश प्लस डेप्टर हो प्लस अरु केही छैन त स्टक कति छ त 2 लाख क्याश कति छ हाम्रो त भनेको 50,000 डेप्टर कति छ हाम्रो त 1,50,000 जोडिदिनुस् यो 2 या 2 4 लाख आइहाल्यो यहाँ करेन्ट एसेट को ठाउँमा हामी 4 लाख लेख्न मिल्छ कि मिल्दैन 4 लाख यहाँ राख्न सकिन्छ अब के चाहियो मलाई करेन्ट लायबिलिटी चाहियो रे करेन्ट लायबिलिटी चाहियो करेन्ट लायबिलिटी जुन चाहियो त्यसबाट खोजौ न करेन्ट लायबिलिटी एउटा क्रेडिटर छ अर्को केही छैन एउटै छ ल क्रेडिटर चाहिँ कति हो त 1,25,000 हो रे क्रेडिटर कति हो त 1,25,000 हो ल अब क्रेडिटर 1,25,000 यहाँ राखिसक्यो यो कति आउँछ मल्टी डिवाइड गरेर 3.2 अब इज टू के गरिदिनु भयो एन्सर भइहाल्यो अब के फाइन्ड आउट गर्नु छ बी नम्बरमा लिक्विड रेशियो हामी पढाएको छौं लिक्विड रेशियो भनेको क्विक रेशियो लिक्विड रेशियो भनेको क्विक रेशियो हो यहाँ के गर्छु क्विक एसेट डिवाइडेड बाइ करेन्ट लायबिलिटीज रे क्विक एसेट डिवाइडेड बाइ करेन्ट लायबिलिटीज रे तो क्विक एसेट हामीले निकाल्नु पर्यो नि पहिला वर्किङ नोट गर्नु पर्यो हामीले पढे नि क्विक एसेट कसरी निकाल्ने त करेन्ट एसेटबाट दुईटा कुरा घटाउनु पर्छ प्रिपेड र स्टक घटाइहालौ है क्विक एसेट इज इक्वल टु करेन्ट एसेट माइनस इन्भेन्ट्री माइनस प्रिपेड एक्सपेन्सेस करेन्ट एसेट हामीले निकालिसकेका छौं नि 4 लाख यहाँ आएको छ माइनस इन्भेन्ट्री भनेको स्टक अर्को नाम हो कि होइन हो त यसलाई राख्न मिल्छ 2 लाख अनि माइनस प्रिपेड चाहियो रे प्रिपेड छ यहाँ दिएको क्वेशनमा सेल क्रेडिटर डेप्टर प्रिपेड कहीं छैन भने 0 यो 2 लाख आइसक्यो अब यहाँ क्विक एसेट हाम्रो 2 लाख आइसक्यो करेन्ट लायबिलिटीज यहाँ निस्केकै छ कति त 1,25,000 1,25,000 त यो कति आउँछ त यो आउँछ तपाईको 1.6 इज टू के गरिदिने त भनेको 1 आन्सर भ्याल्यु अब हामीले के फाइन्ड आउट गर्नु छ त सी नम्बरमा डेप्टर टर्नओभर रेशियो यहाँ सी नम्बरमा डेप्टर टर्नओभर रेशियो यसको फर्मुला के त यसको फर्मुला छ सेल्स डिवाइडेड बाइ डेप्टर ठीक छ यो फर्स्ट फर्मुला यो काम गर्दैन अनि सेकेन्ड फर्मुलामा जाने हो त सेल्स हाम्रो छ कि छैन छ त यहाँ 7 लाख डिवाइडेड बाइ के चाहियो त डेटर चाहियो डेटर पनि दिएको छ त 1,50,000 यो डिवाइड गरेर कति आउँछ यो डिवाइड गरेर आयो 4.67 टाइम्स भो अब के सोध्नु छ त फिक्स एसेट सोध्या छ डी नम्बरमा फिक्स एसेट इज इक्वल टु व्हाट अब फिक्स एसेट सोध्या छ फिक्स एसेटको हामीसँग फर्मुला छैन त जुन कुनै यस्तो कुरा सोधिन्छ जसको तपाईसँग फर्मुलै छैन भने हेर्नु होला यो कुरा यहाँ दिएको कुन फर्मुलामा छ त्यो लगाएर क्रस मल्टिप्लाई गरेर निकाल्नु होला त भनेको यसमा छ कि छैन यो फिक्स एसेट छ त त्यसलाई यहाँ लेखौ के लेखौ त फिक्स्ड एसेट टर्नओभर रेशियो के हुन्छ फर्मुला सेल्स बाइ फिक्स्ड एसेट टर्नओभर रेशियो कति दिएछ 2.5 इज इक्वल टु यहाँ 1 अनि सेल्स हाम्रो 7 लाख त छ नि अनि निकाल्नु छ हामीलाई फिक्स्ड एसेट क्रस गरे 2.5 इन्टु फिक्स्ड एसेट इज इक्वल टु कति हुन्छ त यता मल्टिप्लाई गरेर 7 लाख त्यसैले
हामीले और फिक्स्ड एसेट इज इक्वल टू 7 लाख डिवाइडेड बाई 2.5 7 लाख डिवाइडेड बाई 2.5 कति आइहाल्यो डिवाइड गरिहाल्नु कति आउँछ यो आउँछ 2,80,000 एन्सर। त यसरी गरेर यसको सोलुसन पनि हामी गर्न सक्छौं।